नमस्कार। हाम्रो आवाज अनलाइन टिभी को फेसबुक लाइभ पेज में अमेरिका को कोलोराडो राज्य म गौतम सागर राई आज पनि तपाईहरुसँग सांगीतिक कुराकानी गर्न उपस्थित भएको छु। केही समय केही दिन म तपाईहरुसँग अलिकति टाढा रहे र अलिकति म व्यस्त रहे, त्यही भएर पनि एक दुई दिन तपाईहरुसँग कुराकानी गर्न आउनलाई अलिकति मेरो समय मिलेन। आज भने हामी यो बसाइमा सांगीतिक कुराकानी गर्नेछौँ। आजको बसाइमा पाहुनाको रूपमा मैले लिएर आएको छु लोकप्रिय चर्चित गायक भुवन सुप्तिहाङ राई। उहाँ संगीतकार हुनुहुन्छ, मेलोडिज गायक हुनुहुन्छ। आजको बसाइ उहाँसँगको भलाकुसारी हुनेछ। उहाँको प्रत्यक्ष आवाजबाट हामीले उहाँका लोकप्रिय चर्चित गीतहरू सुन्नेछौँ। यति बेला भने उहाँलाई यो हाम्रो पेजमा स्वागत गर्न चाहन्छु। भुवन सर, तपाईँलाई हार्दिक स्वागत छ यो हाम्रो आवाज को फेसबुक लाइभ पेजमा। नमस्कार छ सम्पूर्ण तपाईहरुको टिम लगायत सम्पूर्ण हामीलाई हेरिरहने हैन दर्शक श्रोताहरुलाई के छ भन्छ। यति बेला तपाई अमेरिकाको सिकागो राज्यमा हुनुहुन्छ। यति बेला त्यहाँ लगभग बेलुकाको 9 बजिसकेको छ। कोरोना भाइरसले यति बेला तपाई हाम्रो दैनिकी अलिकति अप्ठ्यारो बनाएको छ। कसरी दिनचर्याहरु बितिरहेको छ, के गरिरहनु भएको छ, हाम्रो दर्शक श्रोतालाई अलिकति जानकारी गराइदिनुहोस्। अहिले अब नर्मली अब अहिले घरमै बसिरहेकै अवस्था छ हैन। अहिले अब अहिलेसम्म त्यो कोरोनाकै चाहिँ न्युजमा डर भनौँ न एउटा उले है यसरी नै यसरी नै गर्दै बिताइराखेको छ। घरमै बसेर बिताइराखेको छ अनि आफ्नो जति हो गीत सङ्गीतको होइन त्यही आफ्नो कामहरू गर्दै। जस्तै त्यहाँ यति बेला सिकागोमा चाहिँ नेपालीहरूको अवस्था, हाम्रो नेपाली भाषीहरूको अवस्था कस्तो छ? कोरोनाले कतिको प्रभाव पारेको छ, के छ, अलिकति जानकारी गराइदिनुहोस् न। यहाँनिर एकदमै अस्ति हुँदो चाहिँ एकदमै धेरै नै थियो होइन, त्यस्तो एउटा प्रभाव एउटा चाहिँ थियो। तर अब अहिले चाहिँ अलिअलि चाहिँ कमी भएको महसुस भनौँ न, एउटा त्यस्तो किसिमको अहिले न्युजहरू आइरहेको छ होइन। तर यकिन मलाई चाहिँ अब कस्तो के छ भन्ने कुरा चाहिँ मैले जानकारी पाएको छैन। हामी पनि यो न्युजहरू हेर्ने हो होइन, समाचारहरू हेरेर अभियसली बोल्ने हो। त्यस कारणले गर्दाखेरि पहिलाको भन्दा अलिकति कम भएको भन्ने चाहिँ सुन्न आएको छ। अहिले भनेपछि अलिकति हाम्रो जनजीवन चाहिँ अलिकति सजिलो भयो होइन। हजुर हजुर। यति बेला हामी अमेरिकामा छौँ। तपाईँ पनि लगभग कति वर्ष भयो अमेरिका आउनुभएको? नेपालबाट तपाईँ त एउटा नेपालमा पनि एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो। कति वर्ष भयो यहाँ आउनुभएको छ? म आएको छ अहिले करिब 2 वर्ष लाग्यो। अहिले चाहिँ के छ 2.5 वर्ष जस्तो हुनु आँट्यो कि जस्तो लागेछ होइन, भयो होला 2.5 वर्ष जस्तो भयो। सर बसाइ कस्तो छ सर अमेरिकाको? बसाइ व्यस्त जिन्दगी, फरक भूगोल, फरक परिवेश होइन, कस्तो छ? ठिकै छ, अब चाहिँ चलिरहेकै छ होइन। अब जीवन भनेको त्यही हो, एक नाश हुँदैन लाइफमा। अब जहीँ गए पनि हामीले एउटा दुःख आफ्नो ढङ्गले आफ्नो गर्नै पर्छ अब होइन। अब तर त्यसलाई कसरी हामी चाहिँ लिने हो होइन त्यो चिजहरूलाई भन्ने कुरा हो होइन। त्यस कारणले गर्दा आफूले एउटा के भन्छ जुनै चिजलाई पनि सुख होस् दुःख होस् त्यसलाई चाहिँ सहज रूपमै चाहिँ नि अप्नाउनु पर्छ। मैले चाहिँ फेरि सिकेको छु होइन, किनभने हामी दुःखी छौँ भन्दाखेरि अब संसारमा सबै मान्छे सुख पनि हुँदैन, आफ्नो ढङ्गले सबै आफ्नो दुःख पनि हुन्छ, मिश्रित हो क्या यो चिजहरू भनेको। त्यस कारणले गर्दा हामी ठिकै नै भन्नु पर्यो। व्यस्त जिन्दगी है, फरक भूगोल, त्यही हो अलिक त्यो चाहिँ लाइफ चाहिँ अब यहाँ चाहिँ फरक चाहिँ त्यति हो। अलिकति बिजी लाइफ छ। अब हुन्छ नि चाहेर पनि अब टाइमहरूलाई चाहिँ नि गर्नु सकिँदैन होइन, अब म्यानेज गर्नु सकिँदैन कतिपय कुराहरूमा। त्यो चाहिँ छ यहाँ चाहिँ अब एउटा टाइम टेबल हुन्छ। आफ्नो आफ्नो देशमा बसे जस्तो आफ्नो घरमा बसे जस्तो हुँदैन रहेछ परदेश भनेको। यहाँ आइसकेपछि अमेरिका आइसकेपछि तपाईँ कति ठाउँ मानव नेपाली समुदायहरूले नेपाली भाषीहरूले गर्नुभएको कार्यक्रमतिर कति ठाउँतिर कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ जानुभयो? म न्युयोर्कमा चाहिँ म 2टा मेरो प्रोग्राम भएको थियो, 2टा कन्सर्ट भएको थियो। एउटा सुम्निमा साँझ हुँदो रहेछ यहाँनिर एकदमै ठुलो अमेरिकामा, सायद एउटा हाम्रो किराँतीहरूको त्योभन्दा ठुलो हुन्न होला जस्तो लाग्यो मलाई। अनि त्यसपछि एउटा यलम्बर एउटा सास भएन हाम्रो थियो त्यसमा दुईटा गेस्ट प्रोग्रामहरु मैले न्युयोर्कमा गरे अनि त्यसपछि चाहिँ अरु ठाउँमा चाहिँ मैले गरेको छैन हैन किनकि अब तर्खरमा थियौं भनौं न अब यस्तो समय अब कोरोनाहरु यसरी भइदियो अब प्लानहरु चाहिँ थियो हैन एउटा तर अहिले त्यो प्लानहरु चाहिँ कोरोनाले सबै बगाइदियो भनौं न। जस्तै नेपालमा हुँदा त तपाई एउटा प्रतिष्ठित कलाकार आफै गाउनुहुन्छ आफै संगीत पनि भर्नुहुन्छ धेरै तपाईका चर्चित लोकप्रिय गीतहरु पनि छन् बजारमा तपाईका गीतहरु धेरै नै बज्छन् विभिन्न सोशल मिडियाहरुमा हैन यहाँ आएर चाहिँ अलिकति म पछि परेछु नेपालमै बसेको भए मेरो गीत संगीतले अलिकति फड्को मार्थे त्यो खालको फिल भएको छ कि छैन तपाईलाई? छैन सर त्यस्तो किनभने अब अहिलेको जमाना भनेको कस्तो छ भने जहीबाट पनि तपाई आफ्नो प्रतिभा आफ्नो ट्यालेन्टहरुलाई चाहिँ पस्फोटन अब देखाउन सक्नुहुन्छ किनभने अब अहिले नै हामी यसरी प्रत्यक्ष अहिले तपाई कोलाराडोमा हुनुहुन्छ म यहाँ छु हामी यसरी एउटा अन्तर्वाद हामी दिइरहेका छौँ अहिले इजी भएको छ संसारमा यो टेक्नोलोजीले नयाँ नयाँ टेक्नोलोजीले अनि यो गुगल हैन ले गर्दाखेरि अहिले सबैलाई हामीले यहीबाट संगीत भर्दियौं भने हामी सिधै चाहिँ नेपालबाट चाहिँ स्टुडियोमा गएर एरेन्ज हुन्छ त्यहाँनेरि गायक गायकले गाउन सक्नुहुन्छ बाजा गाजा सबै हुन्छ फेरि मैले यहाँबाट पनि गाउन सक्छु हैन त्यो अहिले त्यस्तो कुनै त्यो उ चाहिँ छैन तर यति हो हामी मेची महाकाली हामी जुन देशमा प्रोग्रामहरु गरेर चाहिँ अब हिँड्नु सम्भव छैन हैन यहाँ बसेर तर त्यो कन्सर्ट बाहेक अब अरु चाहिँ चीजहरु चाहिँ हामी म्युजिकको चीजहरु चाहिँ हामी यहाँबाट पनि वर्कहरु गर्न सक्छौँ अब यता त छदै छ हैन अब तर पनि आफ्नो देशमा चाहिँ त्यति सकिदैन नत्र भने सबै कामहरु अहिले घरमै बसी भनौँ यतैबाट त्यतै हुन्छ सहज छ अहिले पहिला जस्तो छैन हैन मैले अस्ति इन्टरभ्यूमा भनेको थिएँ पहिला यसरी अब गीतहरु संगीत विदेशमा बस्ने दाइहरुको गीतहरु गाउनु पर्ने हुन्छ कहिलेकाहीँ त्यो बेला उहाँले रिलमा हुन्छ नि अडियोमा भरेर ट्रेक रेकर्डमा भएर अनि चिठीमा खानमा पठाइदिएर हामी नेपालमा हामीले गीत सुनेर त्यसरी कति महिना पछि चिठी आउँछ त्यो छैन अब अहिले तपाईसँग यसरी एउटा संगीत गरेर फ्याटै मेसेन्जरमा हान्दियो भने उहाँले सही एरेन्जरले पाउनुहुन्छ हैन त्यसकारण गर्दा त्यस्तो गाह्रो छैन सर। जस्तै तपाई कति सालमा तपाई उदयपुरबाट काठमाडौँ आउनुभयो तपाईको संगीत यात्रा कसरी सुरु भयो कुन गीत सुरुमा रेकर्ड गर्नुभयो अलिकति सम्झिनुहोस् न त्यो दिनहरुलाई। अब यस्तो हुन्छ मैले त कस्तो नि अब भुलि नै सके जस्तो लाग्छ आको समय चाहिँ हैन धेरै पहिला म सानैमा म काठमाडौँ आएको थिएँ म मेरो पढाइ स्कुलिङ भन्नु न त्यो नै म काठमाडौँबाट मैले नेपाल राष्ट्रिय माध्यमिक विद्यालयबाट मैले 8 क्लासबाट म त्यहाँ पढेको थिएँ मेरो चाहिँ एउटा के थियो भने अब सानैबाट म नाच्थेँ गाउँथेँ अनि त्यो हुँदाखेरि चाहिँ मेरो काका स्वर्गीय भूमिराज राई भन्नुहुन्थ्यो म काका म बित्नुभयो उहाँ चाहिँ एउटा इन्जिनियर अनि उहाँले चाहिँ मलाई गाउँमा त्यो देखेर हैन अब राम्रो नाच्ने राम्रो गाउने भएको देखेकोले उहाँले चाहिँ अनि मलाई त काठमाडौँमै त जानुपर्छ हैन अब यसरी गर्नुपर्छ भन्ने हिसाबले उहाँले मलाई भनेकोले छकाएर गाउँमा घरमा हाम्रो चाहिँ संगीतहरुमा त्यति चासो नराख्ने मेरो बाजेहरु मेरो भनौं एउटा हामी एउटा किसान फ्यामिलीबाट बिलोङ गर्छौं हैन र म हामी चाहिँ त्यो कारणले गर्दाखेरि काठमाडौँमा आएर गीत गाउनु भनेको चाहिँ त्यो चाहिँ एउटा पागलपना थियो हैन कसैले नि पताउँदैन थियो त्यो बेला भनौं न हैन गाउँमा अब तर मलाई चाहिँ एउटा डान्समा क्लबहरुमा नाच मेरो क्लब अझै पनि छ न प्रतिभा क्लब साथ 200-300 जनालाई 400-500 जना अब हामी क्याटरिङ सर्भिसहरु हामी दिन सक्छौं त्यस्तो हामीले साउन्ड सिस्टम पनि जोडेको छौं त्यस्तो छ अब त्यसै हुँदाहुँदै काकाले अब त्यसरी हामीलाई लियो अब छकाएर आयो बाजेले त मान्नु भएको थिएन हैन अनि त्यो बेला म चाहिँ मेरो देमा हुन्छ अब हामी बान्तावडाईमा देमा भन्ने मेरो बाउको दिदीलाई चाहिँ देमा भन्छौं हामी हैन अनि उहाँले चाहिँ मलाई यो नाकको बुलकी थाहा छ हजुरलाई नाकको बुलकी हुन्छ नि त्यो लामो थियो त्यो बारानी भएको रहेछ त्यो फुली चाहिँ उहाँले बुलकी चाहिँ मलाई यो चाहिँ लगेर छुटुक्कै क्या कसैले थाहा नपाउने मेरो सपोर्ट एकदम मलाई मेरो स्वर्गीय हुनु मेरो देमा उहाँले चाहिँ मलाई यो चाहिँ लगेर काठमाडौँमा काकासँग यसो केही चलाउँदै गर पछि हैन अनि च्यानलहरु मिल्दै गर्छ एउटा भन्ने त्यो एउटा आइडिया हैन अनि म चामलहरु घरबाटै अब पठाउँछु अब हैन तिमी चाहिँ तयारी गर्दै गर भनेपछि अनि म अनि कसैले थाहा नपाई काका पनि काठमाडौँ जानुभएको थियो अनि पछि आफू चाहिँ टिकट काटेर गाडीबाट चाहिँ फतेपुर भन्ने ठाउँ थियो त्यतिखेर अब हामी फतेपुर बजारबाट चाहिँ बस हेर्नुलाई चाहिँ आधी घण्टा जति हामी 40 मिनट हिँडेर आउनुपर्छ क्या फेरि बस हेर्ने कुद्दा त्यो बेला अनि त्यहाँ गएर टिकट काटेर काठमाडौँमा त्यसरी देमाले मलाई बारानी भरको फुली दिएर चाहिँ पठाउनु भएको थियो। त्यो समय मैले बिर्सेँ, लगभग 22 वर्ष जस्तो भयो होला। अनि मैले गीतको कुरा गर्नुभयो, मैले गीत चाहिँ मेरो आफ्नै मेरो सङ्गीतमा हामीले त्यतिखेर गाउँमा मैले त्यतिकै गीत बनाएको थिएँ। एउटा मैचाङ तिमी त रहेछौ साह्रै लजालु, तिम्रो वचन लाग्यो मलाई साह्रै विषालु भन्ने गीत थियो, एउटा सेलो गीत छ। त्यो चाहिँ गीत मैले डोरेमी सङ्गीत पाठशालामा म सङ्गीत सिक्थेँ, मेरो गुरु गुरुदीप तामाङ हो होइन। अनि उहाँसँग चाहिँ मैले अनि त्यहीँ स्टुडियो थियो हामीले उचार्य भाइहरूको, अनि त्यहीँनिर हामीले मैले रेकर्ड गरेको थिएँ त्यो चाहिँ। तर कति साल हो मलाई त्यो चाहिँ याद भएन। मिल्छ भने त्यो सुरुको तपाईँको गीत अलिकति स्थायी मात्रै पनि सुन्न सक्छौँ सर के? मैचाङ तिमी त रहेछौ साह्रै लजालु, मैचाङ तिमी त रहेछौ साह्रै लजालु, तिम्रो वचन मलाई लाग्यो साह्रै विषालु, तिम्रो वचन मलाई लाग्यो साह्रै विषालु, मै छ बसामा मेरो घरै छ, मेरो घर बसाइ हो, च्याङमा त मेरो नावै छ, बसामा मेरो घरै छ, च्याङमा त मेरो नावै छ, हामीसित जाने भए सुखै सुखको जीवन छ, हामीसित जाने भए सुखै सुखको जीवन छ, मै चाँ तिमी त रहेछौ साह्रै लजालु, तिम्रो वचन मलाई लाग्यो साह्रै विषालु। यो एल्बमले चाहिँ मलाई एकदमै नाम दिएको थियो मेरो होइन, किनभने त्यो बेला मेरो दुईवटा गाना हिट भएको थियो भनौँ न, एउटा मलाई चिनाएको थियो होइन। अब मैले चिनाएको भन्छु म, किनभने त्यो मेरो आइडी छ कि छैन बहिनी साह्रै दुःख पाइयो मेरो गाना जुन त्यो बेला नै मैले त्यही एल्बममा तिम्रो माया भन्ने एल्बम थियो मेरो होइन। तर एउटा के छ भने अनि किनेको माया मुटुमा जोडिन मेरो दुईवटा गाना चाहिँ एकदमै धेरैले मन पराइदिनु भयो। जस्तो मेरो आइडी छ कि छैन बहिनी दिनेश पान्ताजीको सङ्गीत अनि वीरेश राईजीको शब्द, अनि किनेको माया भन्ने गीत चाहिँ पविधन खालिङज्यूको एउटा सङ्गीत अनि बुद्धवीर लामाज्यूको शब्द होइन, त्यो गाना थियो त्यो बेला। त्यो तर एउटा नयाँ कम्पनी भएकोले गर्दाखेरि त्यति धेरै त्यो डिस्ट्रिब्युट चाहिँ हुन सकेन त्यो बेला होइन। तर पनि एकदम मलाई राम्रो गरेको त्यो गीतहरूले, त्यो बेला क्यासेट पनि सेलिङ पनि राम्रै मेरो भएको थियो होइन। त्यस कारण गर्दा त्यस्तो त्यस्तो नराम्रो चाहिँ मेरो एल्बम भएन। त्यो चाहिँ तपाईँको फर्स्ट एल्बम थियो होइन सर? मेरो पहिलो एल्बम भनेपछि मैले 59 सालमा मैले गरेको थिएँ त्यो एल्बम निकालेको थिएँ। त्यो चाहिँ तपाईँले फर्स्ट एल्बममा नै त्यस्तो अप्ठ्यारो त्यो खालको डुब्नुपर्ने त्यो खालको थिएन? मेरो डुबिनँ म, किनभने तर मैले फर्स्ट एल्बम गर्नलाई चाहिँ कठिन भयो मैले आर्थिक पैसाहरू मैले जुटाउनलाई चाहिँ, किनकि अब तपाईँलाई अघि नै मैले भने मन नपराएको फिल्ड मेरो फ्यामिलीले, अनि पैसा पनि नभएको, धेरैलाई चिठी लेख्यो, धेरै आफन्तहरू देश विदेशमा हुनुहुन्थ्यो उहाँहरूलाई चिठी लेख्थेँ मलाई सहयोग गर्नुहोस् भनेर, चाहिँ उहाँहरूले रिप्लाई आउँथ्यो चिठी तर केही सल्लाह सुझाव मात्रै आउने, अब त्यसले सुन्दैन होइन राम्रो गर्नु भनेर मात्रै त्यस्तो आउने होइन, त्यो त्यसले तेल लगेन। तर पनि अब त्यही हो, मेरो छ्यामा हुनुहुन्थ्यो दिमरा राई युकेमा, उहाँ चाहिँ नेपाल आउनु भएको बेला म चाहिँ एउटा डराइ नै छ्यामालाई पनि त्यो कुराहरू मैले राखेको थिएँ। अब अरू मान्छेले त आफ्नो केही गरेन, आफन्त आफ्नै छैन होइन, उहाँहरूले अब यता छ्यामा मावलीहरूले अब के कुरा सुन्नुहुन्छ होला र भन्ने जस्तो लाग्थ्यो। तर पनि उहाँ चाहिँ एउटा हृदय खुल्ला हृदय भएको मान्छे, उहाँले मेरो प्रति पहिल्यैबाट मलाई देख्नु भएको, त्यो कारणले नै उहाँले मलाई सहयोग गर्नुभयो त्यो बेला। अनि मैले एउटा सपना बोकेर फेरि इटरीमा हुनुहुन्थ्यो उहाँ घर, इटरीबाट म काठमाडौँ आएँ। गर्दै जाँदा धेरै दुःख पाइयो गीतहरू गर्दा, अब कहिले समयमा नहुने, कहिले पैसा डुब्ने त्यो गीतहरू गर्दा पनि के अब हुन्छ नि, अब टाइममा नभइदिने, अब कम्पनीलाई बल्ल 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 भएर कम्पनीसँग गरियो। अब कम्पनीले पनि एडहरू पनि बजाइ नदिने, एड बजाइदिए भने राति 12 बजी राति 6 कान्तिपुर आउँछ भन्नुभयो है। म पनि रातभरि अब रेडियो त्यतिखेर जम्मा रेडियो त्यो सुनेर अब बस्थेँ, त्यो चिसो भुइँमा त्यो स्ट्रगलको बेला होइन। एउटा त्यो गाउँबाट लगेको चाहिँ त्यो के भन्छ तपाईँलाई थाहा होला थाकल हुन्छ नि, थाकल गाउँमा त्यसको थाकलको गुन्द्री होइन, त्यो गाउँबाटै लिएको ओछ्याएर सुतेको चिसो चाहिने भुइँमा हैन अनि रेडियो सिरानीमा राखेर एउटा त्यतिर हातबाट फेरि भन्नु एउटा खाट पनि मैले किनेको थिइनँ के बेड पनि किनेको थिइनँ हैन। सुरु सुरुमा म आफ्नो आफ्नो पिताकारसँग म छुटिएर चाहिँ 12 पछि चाहिँ मात्रै आफै रुम लिएर बस्ने गर्थेँ त्यो बेला। त्यो बेला चाहिँ चिसो त्यो भुइँमा अब सुनिरहँदाखेरि अब राति 12 बजे एड आउँछ है तिम्रो भनेर कम्पनीको मालिकले भन्थ्यो। भरे 12 बजेदेखि म 2 बजेसम्म सुन्थे तर त्यो मेरो एड आउँदैन थियो बज्दैन थियो। अनि 9 बजेपछि म जहिले पनि त्यो अनिदो हुन्थे त्यो भएर मलाई टाइफाइड पनि मलाई भएछ क्या त्यस्तै थियो र म साह्रो बिमारी पनि भएँ। अनि मलाई त्यो त्यही बेला मेरो रुममा पनि चोर लाग्यो होइन अब कस्तो हेर्नु नि अब त्यो केही अब त थिएन तर पनि मलाई मेरो एउटा भाइले तपाईलाई दामी रेकर्डर थियो क्या एउटा वाकम्यान हुन्छ नि तपाईँलाई पहिला कस्तो अब रेकर्डिङ अहिले मोबाइलबाट रेकर्ड गरिन्छ त्यो बेला चाहिँ नि त्यो वाकम्यान छोडेर गएको त्यो सुन्दा चोरले होइन लगेर सबै लुगाहरू पनि क्या तपाईँ चोरेर लगिदियो त्यस्तो एउटा थियो दुःख। एउटा कम्पनीले पनि यसरी गरिदिएको र ठाउँ ठाउँमा डिस्ट्रिब्युट पनि गर्दैन मलाई मेरो एल्बमहरु। अनि जस्तो भिडियो बनाउँदा पनि पैसा खाइदियो हैन मेरो जस्तो किनेको माया भन्ने भिडियो मैले गरेको थिएँ अमृत शर्मा भन्छु उहाँको नाम लिन्छ हैन उले प्रचार टिभीको लागि प्रचार गर्ने भनेर मेरो पैसा त्यतिर 10-12 हजार भने पनि धेरै थियो त्यो त्यसले चाहिँ आज भोलि भन्दा पनि उहाँले पनि च्वाटो खाएर चाप उहाँ पनि दिनुभयो। एकदमै त्यो बेला त्यस्तो संघर्ष बावजुद पनि म आफैले क्यासेट लिएर पूर्वदेखि पश्चिमसम्म सबै त्यसरी गरेर मैले पुरा एफएम पुऱ्याएँ। कान्तिपुरको छैन हेम सुवेदी दाइले मलाई धेरै सपोर्ट गर्नुभयो होइन अब कान्तिपुरबाट मेरो इन्टरभ्यूहरू मेरो गीतहरू आइडी सेक्सनमा साह्रै मन दाइले बजाइदिनु भयो। अनि यसरी एउटा छैन एउटा कलाकार होइन त्यो बेला कान्तिपुरहरूबाट रेडियोबाट नेपालबाट गीतहरू इन्टरभ्यू आउँदाखेरि ठुलै कुरा हुन्थ्यो नि होइन त्यो किनभने त्यही एफएमहरू मात्रै त्यो बाहिर जाने होइन टेलिभिजन रेडियोहरू त्यो बेला निकै हुन्थ्यो। अब अहिले त अब गाउँमै 4-5 एफएमहरू छ अहिले त्यस्तो त्यो अहिले त्यति महत्त्व हुँदैन र अहिले त त्यो समय त चेन्ज भयो तर त्यो बेला त त्यसरी एउटा सङ्घर्ष गर्छु मैले आफैले नै दुःख गरेर त्यही सङ्घर्ष र त्यही एउटा चाहिँ त्यो बेलाको अप्ठ्यारोले नै अहिले सबैले एउटा भुवन सुप्तिहाङ हजुर हजुर मलाई एउटा डर एउटा चर भन्छ नि एउटा घर बनाउँदाखेरि जति गहिराईमा डिबिसी जाडो त्यति डर हुन्छ र सङ्घर्ष बिनाको जीवन चाहिँ फितलो हुन्छ जस्तो लाग्छ क्या मलाई। र त्यो भएर म आफूलाई कहिले पनि म विचलित हुँदिनँ क्या म किनभने सङ्घर्षबाट म डराउँदिनँ किनभने जीवनमा सङ्घर्ष जस्तै गर्छ समय लाग्छ तर अवश्य पनि त्यो ठाउँमा पुग्छ क्या समय लाग्ला होइन तर पनि ऊ त्यो ममा पनि त्यो भयो जस्तो मलाई कलाकार हामी जस्तो गाउँले किसानको छोरा गायक बन्न सक्दैन एउटा साहित्यकार बन्न सक्दैन यो गीत सङ्गीत भनेको त राणाहरूले गाउने सोख मान्छेले गाउने भन्ने थियो तर मलाई त्यसरी भन्थेँ गाउँमा पनि कतिले तर मलाई के लाग्थ्यो भित्रबाट एउटा हेरौँ होइन ट्राई त गरौँ न हुन्छ हुँदैन भनेर मैले चाहिँ एउटा सिक्नु पर्दो रहेछ सङ्गीत भनेर मैले गुरुदेव तामासँग गएर सिकेँ क्या। गाउन त हामी जो पनि गाउँको गायक त जो पनि भइन्छ होइन हो किन अब जहीँ पनि हामी 1-2 गायौँ भने गायक भनिहाल्छ तर पनि एउटा गायक कि जब आएपछि थाहा हुँदो रहेछ त्यसको गीतमा कति चिजहरू हुँदो रहेछ होइन कति चिजहरू छ भन्ने भाष म त्यहाँ जब गुरुदेव तामा सरले हर्मोनी बजाएर सारेगामा गरेपछि म सारेगामै के हो भने नि थाहा थिएन कि अब हेर्नु त्यस्तो थियो तर गायक अब म नर्मली गीत गाउँथेँ राम्रो गाउँथेँ तर अब त्यो बेला म एकदमै खस्केको थिएँ क्या त्यो गुरुदेव सरको त्यो अगाडि बसेर मैले त्यो सङ्गीत सिक्दा तर त्यसलाई बिस्तारो आफूलाई मेन्टेन गर्दै मेरो काकाले पनि मलाई मेरो स्वर्गीय हुँदराज काकाले मलाई एकदमै प्रोत्साहन गर्नुहुन्थ्यो। उहाँले जहिले पनि मैले नराम्रो गाउँथेँ होला तर गुड तिम्रो एकदम राम्रो उहाँले चाहिँ त्यो प्रेरणा ब्याकबाट दिइराख्नुहुन्थ्यो क्या अनि म अझै आफूलाई यो रहेछ हुँदै भन्दै त्यसै गरेँ। तपाईँको सङ्घर्ष कथाले अलिकति भावुक बनायो होइन एउटा सङ्घर्ष र जिन्दगी एउटा अभ्यास पनि हो तपाईँले भन्नुभयो जस्तै जिन्दगीमा कुनै चिजको पनि अभ्यास गरिएन कुनै चिजसँग जुधिएन भने त्यसको रस त्यसको एउटा चाहिँ सफलताको एउटा बाटो पक्रिन या सफलताको बाटो हिँडिरहँदाको त्यो पाइलाहरू पनि अब भुल्नु हुँदैन होइन जुन तपाईँले अवश्य पनि एउटा सफल व्यक्ति बन्नको लागि मैले यहाँ कुरा छुटाएँ त्यो बेला मेरो गीतहरू बजाउने उहाँ मलाई प्रियजन राई ने अहिले उहाँ सङ्गीतकार पनि हुनुहुन्छ उहाँ पहिला नेपालबाट उहाँले मलाई यस्तो धेरै इन्करेज गर्ने अनि मेरो गीतहरू क्या उहाँले इसिआर भन्ने फिल्म चलाउनु थियो उहाँ ललितपुरतिर अनि उहाँले त्यहाँ चिठी आएको चिठीहरु के मलाई उहाँले लेखिदिनु हुन्छ के मलाई सर तपाईले मेरो गीतहरु बजेको अनुरोध गरेको छ अनि उहाँले पनि धेरै मलाई त्यो बेला सपोर्ट गर्नु भएको थियो। अब त्यो ठुलो कुरो हो, त्यो बेला हामी त्यस्तो सपोर्ट गर्ने कमी हुन्थ्यो मान्छेहरु हैन। अब त्यस्तो ठाउँमा काठमाडौँमा आउने एउटा गाउँबाट आएर स्ट्रगल गर्नु त्यो सपना नै हो नि हैन हैन। अब अहिले सानसानो कुरा हैन नि काठमाडौँमा आएर एउटा गायककार बन्छु भन्ने र अहिले त्यो सामान्य भयो। अब अहिले हरेक टेक्नोलोजीले अब सबैले गीत गाउन सक्छ अहिले हैन। अब स्वर चाहिँदैन, स्वरलाई तपाईले आ गर उ गर त्यसलाई जोडाउन हामी सकेर गीतै आऊ भन्ने बनाउँछौँ हामी हैन। अहिले इजी भयो भनौँ न हैन। अब त्यो बेला त्यस्तो प्र्याक्टिस गर्दा गर्दा अब हैन टिभी नै उठ्थ्यो जस्तो हुन्थ्यो। अब त्यस्तो गएर रेकर्ड गर्नु पर्ने। यति बेला आइडी छ कि छैन भई हजुर सोधौं? ए हजुर आइडी छ कि छैन भई सोधौं भन्नाले आइडी छ कि छैन कोही त्यो भनेको चाहिँ तपाईको यही एल्बम भित्रको एउटा गीत थियो नि त। गीत सुनौं भन्नु भएको? हजुर हुन्छ नो प्रब्लम। यस गीतको रचनाकार चाहिँ हाम्रो दिनेश बान्ताजी, अहिले उहाँको खुब गीत हिट छ नि। अहिले पहिला त हाम्रो यही आइडी हिट भएको हैन। अब त्यसपछि चाहिँ उहाँ अहिले धेरै उहाँ आफ्नै व्यवसाय उहाँ ब्याङ्कमा साइट म्यानेजर हुनुहुन्छ होला अहिले नेपाल ब्याङ्कमा। अनि उहाँ अहिले सेवा छु भन्छु हजुरलाई भनेर यसको खुब हिट भएको छ नि त। अहिले उहाँले निकाल्नु भएको उहाँकै सङ्गीत हो। अनि बिरेश राईजीको चाहिँ लाइको चाहिँ शब्द हो यो। आइडी छ कि छैन बहिनी साह्रै दुःख पाइयो मूर्खा भर्ती जाऊँ पनि उमेर धेरै खाइयो। आइडी छ कि छैन बहिनी साह्रै दुःख पाइयो मूर्खा भर्ती जाऊँ पनि उमेर धेरै खाइयो। आइडी छ कि छैन बहिनी साह्रै दुःख पाइयो मूर्खा भर्ती जाऊँ पनि उमेर धेरै खाइयो। लैजाऊ हङकङ मलाई पनि एक्लै नछोड लैजाऊ हङकङ मलाई पनि एक्लै नछोड सँगै बाँचौँ जुनी जुनी बर्ती पल्झै भएर सँगै बाँचौँ जुनी जुनी बर्ती पल्झै भएर बर्ती पल्झै भएर। आइडी छ कि छैन बहिनी साह्रै दुःख पाइयो मूर्खा भर्ती जाऊँ पनि उमेर धेरै खाइयो उमेर धेरै खाइयो उमेर धेरै खाइयो। थ्याङ्क यू। मिठो सर मिठो मिठो यो हजुर धेरैलाई प्रेरणा भएको थियो गीतले गीत हो हैन। यो गीत सुन्नेहरुले भुवन सुप्तिहाङ नचिनेको भन्न सक्छ गीत चाहिँ धेरै किनभने त्यो बेला भिडियो पनि भएन यसको अडियोबाटै। मेरो धेरै बुढा मान्छेहरु पनि यो गीतको फ्यानहरु मैले भेटाएको थिएँ क्या पछि कन्सर्ट गरेर हिँड्दाखेरि गाना आइडी छ छैन बजाएको थिएँ त्यो बेला प्रकट गर्दिन तर नाम नचिनिने हैन। तर हजुर त्यतिबेला यो गीतले तपाईलाई चाहिँ एउटा भुवन सुप्तिहाङ चाहिँ एउटा राम्रो गायक संगीतकार भनेर एउटा परिचय दियो हैन सर? दियो एकदम। मलाई त्यसपछि चाहिँ मान्छेले धेरै लेजेन्ड एउटा गीत सङ्गीतकारहरूले पनि यो गानालाई चाहिँ एकदमै उहाँहरूले गीतलाई चाहिँ मान्नुहुन्थ्यो क्या। जस भन्नुहुन्थ्यो मैले 12 चोटिसम्म तिम्रो गाना मैले यो सुन्थेँ भन्नुहुन्थ्यो क्या एउटा। किनभने अब त्यो बेला आइडीको हैन अब लाउरे कति भाइहरू त अब साथीभाइहरू त अब त्यो गानै गाउनु थियो। अब कतिचोटि गल्लामा गएँ लागिन, यो त जीवनको के गर्नु पढ्न पनि सकिएन सर। अब तपाईँको गानाले चाहिँ साह्रै मलाई चाहिँ छुयो। अब त्यही भएर अब आइडीवाला भेटे पनि अब हङकङ जानुहुन्थ्यो होइन, यो जानुहुन्थ्यो भन्ने त्यो टाइप क्या। लाउरे नलाग्ने गोर्खा भर्ती जाउँ, उमेर धेरै खायो नि त, अब त किन 21% उस्तो त लाग्दैन रहेछ लाउरे होइन। अनि त्यो भन्नुहुन्थ्यो उहाँले। अनि कति त उहीँ पोखरामा पुगेर पनि एक एकवटा ट्यालेन्ट चाहिँ सुनाउनुहोस् भन्नुभयो नि त लाउरी लाग्ने सकिसकेपछि। अनि कतिले चाहिँ यो मेरो गाना पनि गाउनुहुन्थ्यो अरे क्या, आइदिसकेको छैन बहिनी सायद तपाईँले, त्यो सुन्थेँ। अब त्यो बेला अब त्यति धेरै मैले त्यो गीत मेरो यो सरे पनि त्यो बेला कन्सर्टहरू कम हुन्थ्यो क्या सर, त्यो किनभने त्यति थिएन नि त त्यो बेला कन्सर्टहरू गर्ने जमाना। अनि तर पनि अब हामीले कहिले यस्तै के फिल्ममा गाउँदा पनि धेरैले मन पराउनुहुन्थ्यो। तर मैले अलिकति मलाई अलिकति मार खाएको चाहिँ मैले त्यो बेला मैले किनेको माया मुटुमा भन्ने गीत भन्दा चाहिँ आइडीलाई चाहिँ अब मैले भिडियो बनाएको भए अझ बेटर हुँदो रहेछ जस्तो लाग्छ। तर अब किनभने अब पैसा पनि अब थिएन, अब त्यो बेला होइन, एउटै गीत गर्नुपर्ने किनेको माया। अब वरिष्ठ गीतकार बुद्धजी लामाजीको शब्द पनि भयो होइन, त्यो गाने अब त्यसरी गरियो। तर आइडी छैन। तर अहिले चाहिँ मैले यो दुई वर्ष अगाडि चाहिँ फेरि मैले त्यो गाना रिलोटेट गरेको छु क्या मैले। अनि मैले यो अहिले मेरो सम्मान मेरोमा पनि राखेको छु त्यो गाना मैले। आइडी सक्दैन बहिनी। तपाईँ आफू चाहिँ हामी जस्तै राई लिम्बूहरू गुरुङ भनौँ न, अलिकति हामी मङ्गोलियनहरू चाहिँ लाउरे एसएलसी पास गर्ने बित्तिकै छाती नापेर हाइट नापेर लाउरे पसिन्छौँ होइन। तपाईँ चाहिँ कतिचोटि त्यस्तो लाउरे बन्न म चाहिँ लाउरे चाहिँ मैले गरेँ त, लाउरेहरूको चाहिँ हेल्प चाहिँ गरेँ मैले। त्यो कुद्नलाई सघाउनु पर्ने क्या, उहाँहरू एक्लै कुद्दाखेरि अब साथीको लागि चाहिँ म हुन्थेँ, उनीहरूले सेटअप हान्दाखेरि म गनिदिने होइन, त्यस्तोहरू हुन्थ्यो। अब साथीहरूले भन्थ्यो ए लाउरे लागेपछि त सर तपाईँ के यार, तपाईँलाई म चाहिने पियानोहरू पनि किनिदिन्छु चाहिँ एल्बम के भन्नु। तर उहाँहरूको कहिले पनि त्यो फर्केर त्यो कुराहरू भएन क्या। त्यसपछि सघाउनु भएको साथीहरूले धेरै त्यस्तो जीवनमा छ। अब कति अब त्यो पैसा भन्ने चिजले चाहिँ अलिकति टाढा भइदो रहेछ। अब क्रिएसन एउटा भन्दा पनि एउटा कसैलाई हेल्प गरेर अगाडि बढाउनु भन्दा नि अब त्यो कमाउने सोचेपछि अब त्यो दुःख पनि हुँदो रहेछ। अहिले त्यो फिल पनि भयो नि त अहिले परदेश आएपछि होइन, हामीलाई पनि फिल भयो। तर पनि सक्ने चिजहरू त हामी गर्छौँ होइन, हामी किनभने अब गर्नुपर्छ। प्रतिभा प्रस्फुटन गराउनु ठुलो धर्मको पनि कुरा हुन्छ होइन, हो कि होइन। एउटा मलाई चाहिँ त्यस्तो, तर पनि त्यस्तो हुन्थ्यो। तर अब अहिले धेरै साथीहरू अब मलाई सहयोग गरेको छ। जस्तो मलाई सहयोग गर्नेमा मेरो साथी अहिले क्याप्टेन हुनुहुन्छ, उहाँ अहिले ब्रिटिस लाउरे, उहाँ हामीसँगै वारिपारी हाम्रो घर होइन उदयपुर बस्छ साथी, उहाँ ज्ञानेन्द्र राई। अब उहाँले चाहिँ मेरो मिलन साम्सलाई भनेर मेरो गजल आँसुको दाग्यो भन्ने गाना उहाँले भिडियो गरिदिनु भयो, लगानी गरिदिनु भएको छन्। उहाँहरू जस्तो मान्छेहरू पनि छैन, जो साथीहरू त्यस्तो सहयोगी मान्छेहरू पनि छन्, सबै त्यस्तो हुँदैन। तर जस उहाँले मलाई ज्ञानेन्द्र राईले चाहिँ तपाईँको मैले मिलन चाम्स उहाँहरू नमरिरहेछ मेरो साथी भनेको छु सर, उहाँसँग गर्नुहोस् भनेर राम्रो एउटा भिडियो बनाइदिनु भएको छ उहाँ यस ज्ञानेन्द्र राईजीले पनि स्पोन्सर। यति बेलासम्म तपाईँले कतिवटा गीतहरूको एल्बम चाहिँ बजारमा पठाउनु भयो, कतिवटा जति गीतको भिडियो बनाउनु भयो सर, के छ अहिलेसम्म? मेरो जम्मा मैले आफ्नो सङ्ग्रहित एल्बम भनेको 6वटा हो होइन। 6वटामा 5वटा चाहिँ मेरो आधुनिक गजल गीतहरूको एल्बम, 5वटा चाहिँ मेरो सोलो आएको छ। अनि एउटा चाहिँ एल्बम मेरो भिसिडी हो होइन, मलाई हेर्ने आँखा भन्ने होइन, त्यसमा 7वटा भिडियो होला। मेरो लाइफमा 7वटै भिडियो मात्रै छ। मैले भिडियोमा नगरेको मसँग अहिलेसम्म मैले गीत जम्मा 700 जस्तो 700 प्लस पनि भयो होला, त्यस्तै मेरो गीतहरू रेकर्डिङ भयो होला। अब जस्तो अहिले मेरो सङ्गीतमा पनि सोलो एल्बमहरू थुप्रो आएको छ होइन। अब मैले गरेकाहरू थुप्रै आएको छ, थुप्रै गायिकाले गाउनु भएको छ। अब लेजेन्ड दीप श्रेष्ठ दाईलाई पनि सङ्गीत दिन पाइयो होइन, दाईले पनि मेरो सङ्गीतमा गाउनु भयो। कुमार कान्छा दाईहरूले पनि गाउनु, राजेश दालहरू पनि गाउनु भएको छ, अन्जु पन्त, हिमाल सागर होइन, अब धेरै सत्यकला दिदी, अब जो सबैसँग काम गर्ने एउटा मौका पाइयो सङ्गीतमा। अहिले पनि म गइरहेको छु। अहिले चाहिँ अब नयाँ भाइहरूसँग बहिनीहरूसँग एउटा काम गर्ने अहिले प्रोजेक्ट मैले तयारी गरिरहेको छु। हाम्रो भीम राई प्रदेशी भनेर दाईको एउटा एल्बम गर्दैछु, त्यसमा अहिलेको आइडलहरूलाई पनि एउटा समावेश गरेर एल्बम निकालौँ कि भनेर सोच्दैछु। र अहिले चाहिँ मेरो आफ्नै एल्बम, मेरो आफ्नै गीत पनि अहिले बाध्यताले परदेशी भइयो भन्ने परदेशी नभन भन्ने एउटा गीत मैले आफै पनि यसो कोर्ने क्या एउटा कोसिस गरेको छु। त्यो गीत रेकर्डिङ भइसकेको छ। अब त्यसको भिडियो चाहिँ एकचोटि अब यहाँ गर्ने भनेको, अब अहिले कोरोनाले यस्तो बिताइहाल्यो होइन। यस बिचबिचमा चाहिँ दिनुपर्छ किनकि अब अहिलेको जमाना फास्ट छ होइन। अब अहिले एकदमै रनिङ धेर छ, एकदम मिटर कुद्ने होइन। त्यस कारणले गर्दा बिचमा त दिनै पर्दछ सर। तपाईँ गीत पनि गाउनुहुन्छ, गायक पनि, सङ्गीतकार पनि होइन? गीत गाउँछु। गाउन सजिलो लाग्छ कि सङ्गीत गर्न सजिलो लाग्छ? मलाई चाहिँ एउटा कुरा के छ भने अब एउटै जस्तो नङ मासु जस्तै हो होइन। एउटा रूपमा चाहिने जस्तो हाँगा एउटा पात त्यस्तै एउटा अङ्ग हो। यसमा डिफ्रेन्ट छैन सङ्गीत र गायन भनेको चाहिँ होइन। तर मैले सुरुमै मैले आफूले त्यो जान्दै नजान सङ्गीतै नजानिकन मैले गएको गाना, फर्स्टमा मैले गाएको गाना तपाईँलाई सुनाएँ। त्यो गाना मैले सुरुमै मैले सङ्गीत गरेको होइन। त्यस कारण आउँदा चाहिँ म आफ्नै सङ्गीतै गरेर आएँ। र पछिबाट एउटा कुरा त यस्तो पनि भयो, सङ्गीतकारहरूले सङ्गीतहरू पनि हामी त्यो बेला नयाँहरूलाई दिन गाह्रो हुन्थ्यो, भेट्न गाह्रो हुन्थ्यो। अहिले पो मान्छेले मतलब राख्दैनन् होइन, हो कि होइन? तर त्यो बेला त हामीले कसै एउटा वरिष्ठ मान्छे गीतकारहरूलाई भेट्दाखेरि नै ठुलो कुरा हुन्थ्यो क्या त्यो बेला, आजभन्दा 20 वर्ष 15-16 वर्ष अगाडि त। अब अहिले तपाईँ अहिले आफै लेखिदिने हुन्छ गीतहरू कुन ठुलो। अब गीत अहिले तपाईँ हेर्नुहोस् न, गीतहरू अब नाम कसैको ठाउँमा त्यस्तै गीतकार भइरहेको छ, सबै गीतकार भइरहेको छ। र त्यो बेला चाहिँ अब गाह्रो हुन्थ्यो त्यस्तोहरूसँग भेट्नु पनि क्या होइन। हामीलाई त्यो चिज त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ आएर अब दिँदैन थियो भनौँ न, त्यो नदिएकैले नै सिर्जना गऱ्यो मलाई क्या, सङ्गीत चाहिँ गर्नुपर्छ भनेर क्या, आफ्नो खुट्टामा आफै हुनु पर्दो रहेछ भनेर चाहिँ मलाई त्यही पीडाहरूले दिएको दुईवटा पीडाहरू थियो। घरमा दिनभरि गएर हामी त्यो सङ्गीतकारको घरको मुनि बस्थ्यौँ, कतिखेर झर्छ र भनेर हुन्छ नि होइन। अब त्यहाँ 2-3 कप चिया खाइसक्दा, भुइँमा खाइसक्दा पनि नचर्दैन, झर्दा पनि अफिसको टाइम भयो भनेर उहाँहरू त्यसरी हिँडिदिने क्या, त्यो हुन्छ नि एउटा होइन। त्यो त्यस्तो हुँदाखेरि चाहिँ मैले अनि आफूले सिर्जना सङ्गीतै गर्नु भनेर मैले खास त्यसरी सङ्गीत गर्नु थालेँ। त्यस्तो राम्रो अब त होइन, तर पनि देश आत्मनिर्भर गर्नुको लागि चाहिँ मैले चाहिँ सङ्गीत गर्छु। त्यस कारणले अहिले चाहिँ मलाई गायन आफ्नो छँदैछ, गाउँदाखेरि स्टेजमा पाउने तालीको मजा अर्कै छ होइन। र सङ्गीत भरेर स्टुडियोमा राम्रो गायिकाले मिठो गाइदिएको अनुभव अर्कै छ होइन, त्यसको मिठास अर्कै छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अहिले दुइटै नै लाग्छ होइन। मैले गरिरहेको छु त्यसलाई भनौँ न, एउटा मजा लिइरहेको छु। भुवन सर, अब हामी लगभग बसाइको अन्तिममा पनि छौँ, हामी धेरै भइसकेका छौँ। अन्तिममा तपाईँको एउटा गीत सुन्छौँ, प्रत्यक्ष तपाईँलाई मन परेको, धेरै दर्शक श्रोताले रुचाउनु भएको जुन भए पनि। त्यो मेरो गाना पछि मैले सेकेन्ड एल्बममा मेरो यो होइन बुद्धवीर लामाज्यूको सङ्गीत रचना अनि हाम्रो चन्द्रकुमार दोङ सुन्नुभएको होला उहाँको सङ्गीत होइन। मेरो यो गीतले पनि मलाई धेरै त्यो बेला जुन माओवादीको सङ्कटकालको बेला धेरै उहाँहरूले यो गाना बजाउनु भयो अरे गणतन्त्र एफएममा होइन। मैले त्यो बेला धरानमा मैले छोडेको थिएँ त्यो त्यो बेला, त्यो उहाँले त्यो धेरै बदन भने त्यो गाना चाहिँ कसैले एउटा प्रगतिशील टाइपको गाना छ क्या, काम गरे नि कसैले अबजस्त पाएकै छ, काम नगरी कसैले गप्चिटक खाएकै छ भन्ने टाइपको त्यो खालको गाना छ। म तपाईँलाई त्यो सुनाउँछु। काम गरे नि कसैले अबजस्त पाएकै छ, काम नगरी कसैले गपसुटेरै खाएकै छ। यस्तो भाछ मायालु यस्तो भाकै छ, यहाँ जसले जे गरे नि चलिरहेकै छ, यहाँ जसले जे गरे नि चलिरहेकै छ। जता हेऱ्यो त्यतै देख्छु, नाता बाप र कृपामा नाता कृपा पाउनेले नै खान्छन् जागिर खुसी छ। जसले गर्छ चाकरी उसलाई राम्रो भाकै छ, बरु राम्रो गर्नेले यहाँ दुःख पाएको छ, बरु राम्रो गर्नेले यहाँ दुःख पाएको छ। यस्तो भाछ मायालु यस्तो बातै छ यहाँ जसले जे गरे चलिरहेकी छ यहाँ जसले जे गरे चलिरहेकी छ। थ्याङ्क यू सर। मिठो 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 सर मिठो धेरै यो गीत पनि धेरै नै चलेको गीत हो। यो गानाले पनि मलाई धेरै राम्रो गर्यो। त्यो बेला सबैले पाहाडतिर हाम्रो मेरो बाउको साथीहरू हुनुहुन्छ खोटाङ, हामी सावा हो, खोटाङ हाम्रो घर पहाड, खोटाङको सावा कटहरी भन्छ, त्यहाँनिर पनि मेरो काकाहरू हुनुहुन्छ अनि हाम्रो मावली मेरो बाबाको मावली भाइहरू अनि उहाँहरूले भन्नुहुन्छ अरे त्यो गाना चाहिँ एकदम गणतन्त्रबाट बच्ने त्यो बेला माओवादी सङ्कटकालमा अनि भतिजले त्यो चाहिँ गाना चाहिँ राम्रो गाउनु भएछ भनेर भन्नुहुन्छ अरे। धेरै मिठो बनाउनु भएको छ, मिठो धेरै चलेको गीत। अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ भुवन सर। अन्तिममा अब तपाईँको दर्शक श्रोता यति धेरै अहिले भुवन सुप्तिहाङ कता हुनुहुन्छ भनेर खोजिरहनु भएको होला, अमेरिकै भाँसिनु भयो अब फर्किनु हुने कि नहुने, गीत सङ्गीत सुन्न पाउने कि नपाउने भन्ने उत्सुकता होला, अब के भन्नुहुन्छ? नयाँ सिर्जना केही दिँदै हुनुहुन्छ आफ्नो दर्शक श्रोताको लागि? के अहिले त धेरै छ मेरो, अब अहिले मैले करिब यो लकडाउनको उसमा मैले 50-60 गीतहरू कम्पोज गरेको छु। मसँग धेरै प्रोजेक्टहरू अहिले मैले जस्तो अहिले मैले भने अहिले रिसेन्टली चाहिँ मैले भीमराज प्रदेश दाईको एउटा प्रोजेक्ट गरिरहेको छु जुन गानाहरू चाहिँ एकदमै रेडी तयारी भएको छ त्यो गानाहरू होइन। अब सङ्कट त्यो उसले कोरोनाले गर्दाखेरि र मेरो आफ्नै एल्बम काम गरिरहेको छु मैले। अब म नेपाल म केही समयपछि म जाँदैछु नेपाल, त्यतिखेर चाहिँ मेरो मैले एल्बमहरू मैले करिब मेरो 3 एल्बम मेरो गर्ने मेरो सोचमा छ। एउटा गाजुनी गजलहरू सबैको जस्तो मेरो एउटा एल्बम, एउटा लोकगीतको एल्बम होइन जुन अब गीत एउटा मैले हाम्रो सङ्गीतकार प्रेम हाम्रो के अरे प्रियजन सरलाई पनि मैले भनिरहेको छु एउटा गाना चाहिँ तपाईँले मलाई दिनुपर्छ लोकगीत भनेको छु र एउटा चाहिँ डुएट सङ्ग छ, डुएट सङ्गवाला एल्बम छ 5 जुन नेपालका राम फिमेल सिङ्गरहरूसँग एउटा गर्ने मेरो एउटा त्यो छ क्या एउटा मेरो सोख होइन। अनि त्यो एल्बमको लागि अहिले म सबै गानाहरू प्रिपेयर गरिरहेको छु अनि प्लस अब अरूको त अब अरू साथीभाइहरू अरू यहाँबाट भइरहेछ गीतहरू अरू फुटकर होइन अरूको गानाहरू अनि अहिले चाहिँ अब त्यही हो अब सङ्गीतमा अब केही आफू टाढा भए पनि गर्नुपर्छ भनेर अहिले मैले मेरो यो पुरानो जस्तो गीतहरूको मेरो जुन खोज्दै म अहिले लिरिकल भिडियो सबै भिडियो त बनाउन सकिँदैन तर पनि एउटा एफएमहरूमा अब अहिले पहिला चाहिँ सिडी बोकेर जानु सकिँदैन होइन, पुऱ्याउन सकिँदैन होइन। बरु त्योभन्दा बरु अहिले त के छ भने सबैकोमा इन्टरनेट दुनियाँ अब त संसारभरि नै छ अनि बरु लिरिकल भिडियो भए पनि आफ्नो युट्युबमा राखिदियो भने कमसेकम त्यहाँबाट नि उहाँहरूले झिकेर बनाउन सक्नुहुन्छ भन्ने हेतुले मैले चाहिँ मेरो गानाहरू जुन मेरो जति भिडियो भएको छ गानाहरू त्यो गानाहरू चाहिँ म अहिले जम्मै लिरिकल भिडियोहरू बनाएर म आफ्नो युट्युब भुवन सुप्तिहाङ राई भन्ने मैले अहिले चाहिँ युट्युब पनि मेरो आफ्नो खोलेको छु होइन, त्यसमा अहिले सबै इन्क्लुड अहिले लगाइरहेको छु, त्यो काम पनि गरिरहेको छु भन्नुभयो। अब उहाँहरूलाई जस्तो अब दर्शकहरूलाई चाहिँ म के उहाँहरूलाई जति के भन्छ भने हराएको छैनौँ होइन, बाध्यताले परदेशी भयो परदेशी नभन भन्ने टाइपले नि होइन एउटा भएन हामी छौँ है भनेर आउँदैछौँ होइन। तपाईँहरूले जता चाहिँ माया गरिदिनु होला, एउटा तपाईँहरूकै मायाले नै आज यहाँसम्म पुगेको छु, अझै राम्रो सिर्जना राख्दैछ, प्रतीक्षा गरिदिनु होला, माया गरिदिनु पनि भन्न चाहन्छु। तपाईँको ती नयाँ सिर्जनाहरू हामी छिट्टी सुन्न पाऊँ, हाम्रो दर्शकहरूले सुनाउन पाऊँ होइन, तपाईँलाई अग्रिम शुभकामना सर। यो व्यस्त समय भनौँ असहज समय पनि छ अमेरिकाको लागि यति बेला र यो ढल्किँदो सास रातपुण्ड ढल्दैछ होइन, यो व्यस्त समय छुटाउनु हो त्यसको लागि तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज अनलाइन टिमको तर्फबाट धन्यवाद दिँदै आज चाहिँ छुट्टिन्छौँ सर। धन्यवाद छ हाम्रो विशेष त अब तपाईँलाई सबै सम्पूर्ण हाम्रो होइन तपाईँको अनलाइनलाई राम्रो छ नि सफल होस्, अनलाइनले भोलि देश लोकप्रिय होस्, हस्त धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सर, गुड नाइट, शुभरात्रि, गुड नाइट। सब्सक्राइब नाउ एन्ड प्रेस